नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बेस्ट क्रिएसन। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगै आउने घन्टीलाई पनि थिच्न नभुल्नुहोला। दर्शकबिन, नेपाल कृषि प्रधान देश, तपाईँ हामी कृषकका छोराछोरी, खेती गर्ने बारी टन्नै छ, कति बारी बाँझो छ र प्रयोगमा लिएको बारीबाट पूर्ण रूपले उत्पादन लिन सकेका छैनौँ। कृषि व्यवसायमुखीतर्फ जानुपर्ने तर निर्वाहमुखीमै सीमित रहेको छ। यस्तो अवस्थामा तपाईँ हामी खेती किसान गर्न चाहन्छौँ तर विभिन्न महत्त्वपूर्ण र उपयोगी खेतीको बारेमा जानकारी छैन, खेती प्रणालीको बारेमा जानकारी छैन, यस कारणले हामी अलिक पछाडि छौँ। यही समस्या र यही कुरालाई मध्यनजर गर्दै हामीले जाने बुझेका दुई चारवटा कुराहरू तपाईँको माझ सेयर गर्ने जमर्को गरेका छौँ। आजको भिडियो सुरु गरौँ विश्वको सबैभन्दा छिटो बढ्ने महत्त्वपूर्ण काठ पाउलोनियाको बारेमा। पाउलोनिया एक थोरै लगानीमा धेरै लाभ लिन सकिने संसारकै छिटो बढ्ने रुख हो। पाउलोनिया वनस्पति छिटो बढ्ने, डाले घाँस सोत्तर पत्कर र वायु प्रदूषण कम गर्ने, भुच्छे रोक्न मद्दत गर्ने बहुउपयोगी पतझड जातको रुख हो। जस्तो ठाउँमा पनि हुर्कन सक्ने, हुर्काउन गाह्रै नहुने, बिरुवा वयस्क भएपछि 30 मिटरसम्म अल्गो हुन सक्दछ। समुद्री सतहदेखि 2500 मिटरसम्म खेती गर्न सकिने यस बिरुवा रोपेको 8-10 वर्षमा रुख काट्न तयार हुने गर्दछ। 4-5 वर्षमा नै काठको रूपमा प्रयोग गर्न सकिने यो रुख 1 वर्षमा नै 20-30 फिट अग्लो हुने गर्दछ। वातावरण मैत्री यस बिरुवा रोपेपछि 8-9 पटकसम्म काट्न सकिन्छ। अग्लो र सुरिलो रुख हुने, जरा पनि सिधै तल जाने भएकाले छेउछाउमा अरू बिरुवा, बेसार, तरकारी, अनार, आँप, लिची, भुइँकटर, जडीबुटी र अन्नबाली लगाउन सकिने हुन्छ। यसको फुल बैजनी रङको र आकर्षक आकृतिको हुने भएकाले बगैँचा, गेट तथा छेउछाउको शोभा बढाउन र छायादार वृक्षको रूपमा समेत यो वृक्षलाई रोप्ने गरेको पाइन्छ। वयस्क रुखबाट 30-40 क्युफिट काठ निकाल्न सकिने यो रुखमा एक सिजनमा फुल फुल्ने भएकाले मौरी पालन पनि राम्रो सम्भावना रहेको छ। औषधीय गुण भएको पाउलोनियाको पातलाई जडीबुटीको रूपमा समेत प्रयोग गर्न सकिन्छ। यो बिरुवा गाईबस्तु, भेडा बाख्रा, बङ्गुर, कुखुराको दानामा समेत प्रयोग गर्न सकिन्छ। प्रत्येक 7-9 वर्षमा एउटा रुखले काठ बेच्दा 50,000-2 लाखसम्म आम्दानी दिने, यसको काठ विदेशमा निर्यात गर्न सकिने र नेपालमै अति सस्तो काठको मूल्यमा बिक्री गर्दा पनि 40,000-60,000सम्म आम्दानी गर्न सकिन्छ। प्रति वृक्ष एउटा पाउलोनियाको रुखले 8-10 लाखसम्म दिन्छ जीवनभर, किनकि एकचोटि रोपिसकेपछि पाउलोनियालाई 7-12 पटकसम्म पालुवा हालेर पलाउने भएको हुनाले काट्न सकिन्छ। पाउलोनियाको पहेँलो र हल्का खरानी रङको काठलाई तापको कुचालक अर्थात् आगो नटिप्ने मानिन्छ, जसका कारण यो काठको प्रयोगले आगो लागेको डर पनि कम हुने गर्दछ। पाउलोनियाले अरू बोटको तुलनामा 10 गुणा कार्बन खपत गर्दछ र सोही मात्रामा अक्सिजन उत्सर्जन गर्दछ। एउटा वयस्क बोटले प्रति वर्ष 2.13 टन अक्सिजन उत्सर्जन गर्छ र सोही मात्रामा कार्बन खपत पनि गर्दछ। एउटा वयस्क पाउलोनियाको बोटले दिनमा 56.8 लिटर वाटर स्टोरेज गर्दछ र जमिन मुनिको फोहोर र हानिकारक वायु शुद्धिकरण गर्दछ। पिपलभन्दा पनि धेरै अक्सिजन दिने हुनाले वातावरण स्वच्छ राख्न पाउलोनियाले महत्त्वपूर्ण भूमिका खेल्दछ। अब एकैछिन कुराकानी गरौँ नेपालमा यसको सम्भावनाबारे। यो विभिन्न हावापानीमा हुर्किने भएकाले नेपालमा पनि यसलाई तराईदेखि मध्य पहाडी क्षेत्रमा वृक्षारोपण गर्न सकिन्छ। नेपालमा प्रशस्त कृषि तथा अनुत्पादक क्षेत्र भएकाले पाउलोनिया खेती गर्दा सो क्षेत्रको उचित उपयोग हुने, साल, सिसौ जस्ता अरू काठको विकल्पमा पनि यसलाई प्रयोग गर्न सकिने, बढ्दो विकाससँगै काठको तथा काठजन्य सामग्रीको उपयोगिता बढ्नु, यो बिरुवाको नमुना बाली सफल भएकाले पनि राम्रो मानिन्छ, पहिरो जाने तथा खेती नगरी खाली रहेको जग्गाको पनि राम्रो सदुपयोग हुने गर्दछ, दीर्घकालीन आय स्रोत भएकाले गरिबी निवारणमा पनि मद्दत गर्दछ। वरिष्ठ वनस्पतिविद तथा संरक्षणकर्ता डाक्टर तीर्थबहादुर श्रेष्ठका अनुसार सन् 2005 IUCN नेपालले तयार पारेको नेपालको मिसा एवं
परचक्री बिरुवाको सूचीमा 166 वनस्पतिमध्ये पाउलुनियाको नाम छैन। छिटो फैलिने रुख भए पनि धेरै उपयोगिता हुने भएकाले यो रुखको कुनै पनि देशमा प्रतिबन्धित छैन। अब कुराकानी गरौँ यसको उपयोगिता सम्बन्धी। पाउलुनियाको काठ अन्य काठभन्दा धेरै हलुका हुन्छ, नमकिने नबाङ्गिने र नफुट्ने भएकाले यसको प्रयोग दिनदिनै बढ्दै गएको देखिन्छ। यो काठ पहेँलो खरानी रङको हल्का भए तापनि खदिलो खालको हुन्छ, जसमा किरा समेत लाग्दैन। धुवाले नबिग्रिने तापक्रमको कुचालक भएकाले चाँडै आगो पनि लाग्दैन। यसको काठ सयौँ वर्ष अघि नै विभिन्न प्रयोजनको लागि प्रयोग हुँदै आइरहेको छ। फर्निचर तथा वाद्यवादक सामग्रीहरू बनाउन, जस्तै झ्याल, ढोका, खापा, पलङ, सोफा, दराज, आलमारी, घरहरू, टेबल, कुर्सीहरू बनाउन पनि यसको प्रयोग भइरहेको छ। त्यसै गरी फुलदानी, भगवान्को मूर्ति, काठको माछा, ब्ल्याकबोर्ड, सर्फबोर्ड, स्लेट आदि बनाउन पनि यसको प्रयोग भइरहेको देखिन्छ। यसको काठबाट माहुरीको घर बनाउनाले घरभित्रको तापक्रम स्थिरता आई बढी मह उत्पादन हुने गर्दछ। यसबाट तेल, वाइन, बियर आदि तरल पदार्थ राख्न प्याकिङ बक्स, चिया बक्स, फलफुल तथा अन्य भण्डारणका लागि पनि बाकस बनाइन्छ। त्यस्तै मेडल बक्स, ड्रेसिङ बक्स, टिभी, रेडियो र कम्प्युटर राख्ने बक्स समेत यो काठबाट बनाइएको हुन्छ। ठुला ठुला राष्ट्रहरूमा पाउलुनियाको काठ हवाईजहाज, ग्लाइडर, पानीजहाज, वायुयान लगायतका उपकरणहरू निर्माणमा समेत प्रयोग गरेको देखिन्छ। पाउलुनियाको काठ मात्र नभएर यसको अन्य चिजलाई पनि प्रयोगमा ल्याउन सकिन्छ। यसको धुलोलाई सिरानी, गद्दी, चकटी आदिभित्र भर्न, चिस्यान यन्त्रहरूमा कुचालकको काम गर्न, गाईवस्तुहरूको सोत्तरको रूपमा घरभित्र ओस भएको ठाउँमा तथा खेलौनाको रूपमा प्रयोग गर्ने गरिन्छ। यसको अङ्गारलाई उद्योगहरूमा सक्रिय कार्बनको रूपमा समेत प्रयोग गर्न सकिन्छ। त्यस्तै बोक्रा पनि रङ बनाउन प्रयोग गर्न सकिन्छ। पाउलुनियाको बारेमा यति धेरै जानकारी पाइसकेपछि अब खेती कसरी गर्ने त, यो विषयमा पनि थोरै कुराकानी गरौँ। पाउलुनियालाई समुद्र सतहबाट 2100 मिटरको उचाइसम्म लाउन सकिन्छ। पाउलुनियालाई समुद्र सतहबाट 2100 मिटरको उचाइमा लाउन सकिन्छ। नयाँ पालुवा र जरा आउनुभन्दा अगाडि रोपिएका बिरुवा सप्रिने र राम्रो हुनुका साथै छिटो हुर्किने हुन्छन्। बिरुवा सार्न उत्तम समय वर्षायाम तथा माघ फागुन। पाउलुनियालाई समुद्र सतहबाट 2100 मिटर उचाइमा लगाउन सकिन्छ। नयाँ पालुवा र जरा आउनुभन्दा अगाडि रोपिएका बिरुवाहरू सप्रिने र राम्रो हुनुको साथै छिटो हुर्किने हुन्छन्। बिरुवा सार्न उत्तम समय वर्षायाम तथा माघ फागुन अनुकूल रहेको हुन्छ। तर पनि उचित हेरचाह गरेमा र सिँचाइको व्यवस्था गरेमा हिउँदमा पनि यसलाई रोप्न सकिन्छ। रातो माटो र कालो माटोमा राम्रोसँग हुर्काउन सकिने, बलौटे माटोमा पनि राम्रोसँग मलजल र हेरचाह गर्न सके हुर्काउन सकिन्छ। लगाउने समयमा ठुलो खाडल खनेर मल तथा माटोको मिश्रण राख्ने, त्यसमा नयाँ पालुवा आउनु अघिको बिरुवा रोप्ने। भित्री बाली लगाउने हो भने 5 मिटरको फरकमा लगाउने र नलगाउने हो भने 3 मिटरको फरकमा रोप्नु पर्दछ। एक रोपनीमा 40-50 वटा बिरुवा लगाउन सकिन्छ। हिउँदको समयमा पनि पानीको राम्रो व्यवस्थापन गर्न सकिन्छ भने हिउँदमा पनि राम्रोसँग यसलाई लगाउन सकिन्छ। स्याहार सुसार राम्रोसँग गरेर एकपटक हुर्काइएको बिरुवालाई हुर्किसकेपछि त्यति धेरै हेरचाह गर्नु पर्दैन। गाँछो नभएको गुणस्तरीय काठ उत्पादन गर्न समय समयमा तल्लो हाँगाहरू काट्नु पर्दछ। रुखको अवस्था हेरेर रोपेको तेस्रो वर्षमा हाँगा काट्न सुरु गर्नुपर्दछ। वृक्षारोपण धेरै बाक्लो भएमा खाना र प्रकाशको लागि प्रतिस्पर्धा गर्नुपर्ने हुनाले यस्तो अवस्थामा बिरुवालाई पातलो पारेर वृद्धि छिटो हुन्छ। छाट्ने कार्य विभिन्न उमेरमा गर्नुपर्दछ। दर्शकबिन, यो हाम्रो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्ता यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।